नमस्ते, शेर नेपाल यूट्यूब चैनल में हजुरहरुलाई हार्दिक स्वागत छ। आज म एफपीओ भनेको के हो सर भनेर एउटा कमेन्ट प्राप्त भएको थियो। युवक खाम्बु सरले पठाउनु भएको थियो। सो कमेन्ट को आधार में मैले एउटा भिडियो तयार पारेको छु। यो भिडियो आईपीओ एफपीओ भनेको के हो म छोटकरीमा सरल भाषामा जानकारी गराउने छु। आईपीओ भनेको के हो, एफपीओ भनेको के हो, यसको बारेमा जानकारी गराउने छु। अब पहिला चाहिँ हामीले बजारमा सेकेन्डरी मार्केट सेयर मार्केटमा छिर्ने हो भने सबभन्दा जोखिम कम भएको चाहिँ आईपीओ नै हो, जुनको इनिसियल पब्लिक अफरिङ हुन्छ, फुल फर्म आईपीओ, प्राथमिक सेयर बजार। यसमा हामीले छिर्नुपर्ने हुन्छ। सेकेन्डरी मार्केट भनेको अलिकति रिस्क हुन्छ, रिस्क धेरै नै हुन्छ। त्यसको दाँजोमा कम्पेयर गर्ने हो भने आईपीओ को दाँजोमा प्राथमिक सेयर बजार भन्दा सेकेन्डरी सेयर बजार चाहिँ एकदम जोखिम हुन्छ धेरै नै। हामीले पहिला सेकेन्डरीमा जानुभन्दा पहिला प्राइमरीमा नै आफूले छिर्नुपर्ने हुन्छ। नयाँ लगानीकर्ताले चाहिँ आईपीओबाट नै सुरु गर्नुपर्ने हुन्छ। आईपीओ भर्दै जाने, एफपीओ भर्दै जाने, म्युचुअल फन्डमा लगानी गर्ने, यी दुई तिनवटा सेक्टरमा चाहिँ हजुरहरूलाई हामीले लगानी गर्न सक्छौँ, आईपीओ, एफपीओ, म्युचुअल फन्ड। अब आईपीओमा भरे जस्तै आईपीओ भरे जस्तै एफपीओ पनि हुन्छ साथीहरू। अब म आईपीओको बारेमा हजुरहरूलाई जानकारी नै होला, त्यही पनि म एउटा छोटो यसको डिफिनेसन भन्ने छु। के आईपीओ भनेको के हो भने पब्लिक कम्पनीले पूँजीको आवश्यकता पर्दा सर्वसाधारण समक्ष कम्पनीको हिस्सा, जुन आफ्नो हिस्सा हुन्छ, त्यसलाई बिक्री गरी पूँजी सङ्कलन गर्दछ। यसरी कम्पनीले प्रथम पटक निष्कासन गरेको सेयरलाई आईपीओ भनिन्छ। सामान्यतया आईपीओ जारी गर्दा अङ्कित मूल्य फेस भ्यालु 100 गरिन्छ। फेस भ्यालु चाहिँ 100 हुन्छ भनिएको छ। जस्तो आईपीओ, अहिले हामीले आईपीओ भर्दा चाहिँ जहिले पनि 1000 रुपियाँले पुग्छ। अस्ति रुरुको आएको थियो, त्यसमा अलि महँगो पर्यो, त्यो पनि किन भनेर अहिले म भन्छु पछाडि। अनि अब सर्वोत्तम सिमेन्टको आउँदैछ, त्यसमा चाहिँ अब कति 750 हुन्छ भनिएको छ, त्यो किन। अब सामान्यतया चाहिँ 100 रुपियाँले किन्न मिल्छ, फेस भ्यालु चाहिँ 100 रुपियाँ हुन्छ। अब यसलाई म सामान्य भाषामा बुझाउँछु। यदि कुनै कम्पनी हुन्छ, कुनै कम्पनीले अब आफ्नो मार्केटलाई ठुलो पार्नु पर्यो, आफूले ग्रो गर्नका लागि, उसलाई अन्य केही कारणका लागि उसलाई पैसा चाहियो, उसलाई दुई तरिकाबाट पैसा पाइन्छ सामान्यतया। कि एउटा लोन लिनु पर्यो, अर्को चाहिँ सर्वसाधारणबाट पैसा उठाउनु पर्यो। हो, यो सर्वसाधारणबाट पैसा उठाउनलाई यत्तिकै त कसैले दिँदैन सर्वसाधारणले पैसा। आफ्नो ल है, तिमीहरू आऊ मेरो कम्पनीमा चाहिँ हिस्सा ल्याऊ, तिमीहरूलाई म केही मेरो कम्पनीको हिस्सा दिन्छु, तिमीहरू मलाई पैसा देऊ भनेर उसले माग्छ। हो, यसरी जब माग्छ यसलाई चाहिँ हामीले आइपिओ भन्न सक्छौँ। आफ्नो केही आफ्नो कम्पनीको केही हिस्सा बेच्ने अनि सर्वसाधारणमा बेचिसकेपछि उहाँहरूबाट पैसा उठाउने, यस्तै चाहिँ यसलाई आइपिओ भन्न सक्यो। र यस्तै एफपिओ पनि यस्तै हुन्छ साथीहरू। एफपिओ के हो भने एफपिओ फर्दर पब्लिक अफरिङ हुन्छ, फुल फर्म चाहिँ अङ्ग्रेजीमा। अब यसले पनि जस्तो पब्लिक, यसको केही परिभाषा बुझौँ। यदि पब्लिक कम्पनीले एकपटक जारी गरिसके पश्चात पुनः पुँजी सङ्कलन गर्न चाहेमा अङ्कित मूल्य फेस भ्यालुमा प्रिमियम थपेर जारी गरेको सेयरलाई एफपिओ भनिन्छ। एउटै हो हुन चाहिँ, त्यहाँ चाहिँ पहिला आइपिओ चाहिँ सुरुमा गर्ने भयो, आइपिओ फेस भ्यालु प्रायः 100 राख्ने भयो। अब कम्पनी ग्रो भइसकेपछि 100 म त दिन्न यो कम्पनीको हिस्सा भन्छ उसले कम्पनीले, अनि केही प्रिमियम थपेर चाहिँ उसले सेल गर्छ एफपिओ। अब यसलाई केही सरल भाषामा बुझौँ। अब यदि कम्पनीले एकपटक जारी गरिसकेको पश्चात पनि फेरि कम्पनी चाहियो, जस्तो काठमाडौँमा एउटा कम्पनी छ मानौँ एनआइसीको, यो ल कुनै प्रदेशमा फेरि खोल्नु पर्यो, जस्तै 7 प्रदेशमा खोल्ला रे, धनगढीमा एउटा खोल्ला रे, इक्जाम्पल हो है, 6 धनगढीमा एनआइसी भन्न खोजेको, अर्को थप्नु पर्यो। अब उसले पैसा सङ्कलन गर्ने त मैले भने पहिला कि ब्याङ्कबाट गर्छ कि सर्वसाधारणबाट गर्छ।
अनि उसले चाहिँ अब केही आफ्नो विज्ञापन गर्नुपऱ्यो, उसलाई पुँजी चाहियो, पुँजी चाहियो। अब पुँजी चाहिसकेपछि उसले चाहिँ फेरि पब्लिकमै आउँछ, पब्लिकमा आइसकेपछि आफ्नो फेस भ्यालु चाहिँ 100 रुपियाँ राख्दैन। अब हाम्रो कम्पनी ठुलो भइसक्यो, हाम्रो त अब हाम्रो कम्पनी ठुलो हो, यसमा हामी 100 रुपियाँमा हिस्सा दिँदैनौँ भन्छ। अनि त्यसमा चाहिँ प्रिमियम थपेर चाहिँ उसले केही पैसा थप लिन्छ र सो जो बजारमा सर्वसाधारणका लागि आह्वान गरिन्छ निकाल्छ, त्यसैलाई नै एफपिओ भनिन्छ। बुझ्नुभएको होला, बुझ्नुभयो भन्ने आशा लिएको छु। आइपिओ चाहिँ हामीले सुरुमा भर्ने भयौँ, सुरुमा कम्पनीले निकाल्ने भयो र आइपिओ भयौँ। फेरि आइपिओ जस्तै कम्पनीलाई फेरि पैसाको आवश्यकता पर्यो, कम्पनी फेरि जनतामा आयो भने, सर्वसाधारणमा आयो भने त्यसलाई एफपिओ भन्न सकिन्छ। अब यो एफपिओ चाहिँ कसरी भर्ने भन्ने जानकारी गराउँछु। एफपिओ भर्ने तरिका पनि त्यही हो साथीहरू, मेरो सेयरबाटै भर्न मिल्छ, मेरो सेयरबाटै जसरी आइपिओ भर्नुहुन्छ त्यसरी नै एफपिओ भर्न सक्नुहुन्छ। अब यो भर्नका लागि पनि प्रोसेस त्यही हो मैले भनिहालेँ। र अब जस्तो मैले अघि रुरुको कुरा गरेको थिएँ, रुरुमा चाहिँ प्रिमियम, अब आइपिओमा पनि प्रिमियम थप्न मिल्ने छ प्रावधान। अहिले बुक बिल्डिङबाट ल्याउन मिल्ने, सर्वोत्तम सिमेन्टले बुक बिल्डिङबाट ल्याउँदैछ, अब यस्ता प्रावधान चाहिँ फेरि थपिँदै गएका छन्। अब कम्पनी यदि बलियो छ भने, उसको फन्डामेन्टल यदि बलियो छ भने, उसले चाहिँ म 100 रुपियाँमा सेल गर्दिनँ भन्यो भने क्राइटेरिया हुन्छन्, केही क्राइटेरिया मिट गर्यो भने चाहिँ उसले प्रिमियम थपेर चाहिँ ल्याउन सक्छ सेयर आइपिओमै पनि। उसले यदि क्राइटेरिया उसले मिट गर्यो, ऊ कम्पनी बलियो छ भने चाहिँ उसले प्रिमियम थप्न सक्छ साथीहरू। एफपिओ आइपिओको बारेमा बुझ्नुभएको होला, हजुरले कमेन्ट गरे मार्फत मैले भिडियो तयार पारेको थिएँ। यदि हजुरहरूलाई पनि यस्तै मनमा जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, म हजुरको सम्पूर्ण कमेन्टको रिप्लाई गर्नेछु र भिडियो बनाउन आवश्यक देखिएमा म भिडियो पनि बनाउनेछु। हजुरको दिन शुभ बितोस्, धन्यवाद। हजुरहरूलाई सेयर सम्बन्धी थप जानकारीमूलक भिडियो मैले योभन्दा पहिला हाम्रो च्यानलमा धेरै अपलोड गरेको छु, सो भिडियोहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। सो भिडियो हेर्नको लागि हाम्रो च्यानल भिजिट गर्नुहोला। त्यसमा मैले कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनान्स यी कम्पनीहरूले 77-78 कति डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छन् भन्ने पनि भिडियो तयार पारेर राखेको छु। सो भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ र अन्य यस्तै थुप्रै भिडियोहरू छन् जुन हजुरहरूले हाम्रो च्यानल चाहिँ भिजिट गरेर हेर्नुहोला।